Hot News Express. स्थानीय तहको निर्वाचनपछि दोलखाको जिरी नगरपालिकामा निर्वाचित जनप्रतिनिधिले 100 दिनको अवधिमा गरेको कामहरू सार्वजनिक गरेका छन्। पत्रकार सम्मेलन गरी नगरपालिकाका प्रमुख टङ्क जिरेलले 100 दिनको अवधिमा अस्त व्यस्त रहेको नगरपालिकालाई समृद्धिको दिशातिर अघि बढाउन क्लिन जिरी ग्रिन जिरी अभियानदेखि तिब्बतको छेन्दु नगरसँग भागिनी सम्बन्ध स्थापनाको लागि प्रस्ताव समेत पेश गरिसकेका छन्। 15 वर्षदेखि जनप्रतिनिधिविहीन बनेको स्थानीय तहले जनप्रतिनिधि पाएसँगै विकासले फड्को मार्ने आम सर्वसाधारणको बुझाइ छ। निर्वाचित जनप्रतिनिधिले पदभार ग्रहण गरेदेखि स्थानीय तहले अब कस्तो गति लिन्छ भन्ने सबैको चासोको विषय बन्यो। स्थानीय तहले जनप्रतिनिधि पाएको 100 दिन पुग्दा के कति प्रगति गर्न सक्यो त? यो विषयले सामाजिक सञ्जालहरूमा स्थान पाइरहँदा दोलखाको जिरी नगरपालिकाले पत्रकार सम्मेलन गरी 100 दिनको प्रगति विवरण सार्वजनिक गरेको छ। कर्मचारीको भरमा सञ्चालित नगरपालिका अस्त व्यस्त रहेकाले काम गर्न जनप्रतिनिधिहरूलाई अत्यन्तै कठिन भएको र व्यवस्थित गर्दै अहिले नगरपालिका समृद्धिको दिशातर्फ अघि बढेको जिरी नगरपालिकाका मेयर टङ्क जिरेलले बताए। एउटा सिस्टममा चलेको र यो कार्य व्यवस्थापन यो चिज चाहिँ राम्रो रहेछ भन्ने कुरा हामीले एउटा पनि पायौँ। यी सबै अवरोधका बावजुद पनि, यी सबै व्यवधानका बावजुद पनि, यी सबै अस्त व्यस्तताका बावजुद पनि हामीले केही गरेका छौँ जिरी नगरलाई समृद्ध बनाउनका लागि, जिरी नगरलाई क्लिन जिरी ग्रिन जिरी बनाउनका लागि हाम्रो बाटो के हो भन्ने कुरा तय गरेका छौँ। 100 दिनको अवधिमा विभिन्न कठिनाइका बीच खास सोचे अनुरूप काम गर्न नसकिए पनि बाधाहरूलाई पन्छाउँदै धेरै राम्रा कामहरू भएको मेयर जिरेलको दावी छ। जनप्रतिनिधि नभएको अवस्थामा नगरपालिकाले भूकम्प पीडितलाई नक्सा पासमा शुल्क लिँदै आएकोमा अहिले जनप्रतिनिधिहरूले 100% शुल्क छुट दिएका छन्। त्यस्तै नगरभित्रका शिक्षालाई गुणस्तरीय तथा बाल मैत्री शिक्षा लागू गर्न नगर शिक्षा योजना निर्माण गरी मन्टेश्वरी कक्षा सञ्चालनको तयारी भइरहेको नगरपालिकाले बताएको छ। नेपालको स्विजरल्यान्ड नामले परिचित जिरीलाई थप विकासका लागि जिरी ताल निर्माण गर्न नगर विकास कोष डिपिआर तयार गर्न सहमत भएको मेयर जिरेलले बताए। जिरी चेदुङ केबल कार निर्माणका लागि नगर विकास कोषसँग अनुरोध गरिएकोमा जिरी तालको डिपिआर तयार गर्न नगर विकास कोष सहमत भइसकेको छ। यो जिरी ताल हाम्रो ड्रिम प्रोजेक्ट हो, जिरीको सबभन्दा ठुलो हामीले देखेको प्रोजेक्ट। जिरी ताल यदि निर्माण गर्न हामी सफल भयौँ भनेदेखि समग्र जिरीको पर्यटन विकासमा र त्यसले जिल्लाकै पर्यटन विकासमा पनि टेवा पुर्याउने र त्यो तालमा डुङ्गा चल्छ, त्यो तालमा माछा पालन हुन्छ र त्यो तालबाट 1 मेगावाटको बिजुली उत्पादन हुन्छ। मेयर जिरेलले भने जस्तो जिरीमा जिरी ताल र केबुल कार निर्माण गर्न सकिए दोलखा पर्यटकहरूको अर्को आकर्षक गन्तव्य बन्नेछ। चोरदिङसँग केबुल कार निर्माण भएमा दोलखामा नै एउटा उत्कृष्ट पर्यटकीय गन्तव्य बन्नेछ, जहाँबाट रोलवालिङ हिम श्रृङ्खला र नम्बुर हिमाल सजिलै पर्यटकहरूले अवलोकन गर्न पाउनेछन् भने जिरी तालले पर्यटकहरूको जिरी बसाइलाई लम्ब्याउनेछ। साथै विद्युत उत्पादन गर्न सकियो भने लोड सेडिङ कम गराउन राज्यलाई केही हदसम्म सहयोग पुग्ने देखिन्छ। जिरीलाई चिनाउने स्विजरल्यान्ड उपमा बोकेको जिरीलाई थप विकासको लागि तिब्बतको छेन्दु नगरसँग भागिनी सम्बन्ध स्थापना गरी मावि तहसम्म जिरी नगरपालिकाभित्र रहेका विद्यालयहरूमा चाइनिज भाषाको कक्षा सञ्चालन गर्ने प्रस्ताव समेत पेश गरिसकेको मेयर टङ्क जिरेलको भनाइ छ। छाङ्दु भन्ने टिबेटको एउटा सानो नगरपालिका रहेछ, त्यो नगरसँग भगिनी सम्बन्ध स्थापना गर्ने प्रस्ताव तयार गरी पेश गरिसक्यो र दुईजनाको कल्चरल एक्सचेन्जदेखि लिएर भाषाको हामीले चाहेको चाहिँ जिरी नगरभित्र माध्यमिक तहमा चाइनिज भाषा पनि राख्यौँ। चाइनिज भाषा राख्यौँ भनेदेखि भोलि हाम्रा ग्रेजुएटहरू युवाहरू चाहिँ बेरोजगारी भएर बस्नु पर्दैन। पछिल्लो समय अर्ग्यानिक खेतीको चर्चा चलिरहँदा जिरी नगरपालिकालाई अर्ग्यानिक कृषि क्षेत्रको रूपमा विकास गर्न विज्ञ तथा कर्मचारीहरूसँग छलफल भएको र कार्यविधि बनाई तयारी सुरु गरिएको नगरपालिकाले जनाएको छ। 100 दिनमा जिरी नगरपालिकाले गरेका कामहरू सार्वजनिक गरे पनि यी सबै कामहरू पुरा हुन बाँकी छन्, प्रक्रियाहरू मात्र अघि बढेको हो। यी कामहरूलाई पूर्ण रूपमा गर्न सकियो भने जिरीलाई मात्र होइन सिङ्गो दोलखाको पर्यटन विकासमा टेवा पुग्ने देखिन्छ, जसका लागि नगरपालिकाले गर्छ होइन सम्पूर्ण जिरीवासीको सहयोगको पनि उत्तिकै खाँचो छ। एबिसी रिपोर्टर चन्द्र खड्का, दोलखा।